वेलकम अगेन सबजनालाई म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ आज म तपाईहरुलाई 2077 को क्वेशन सोल्व गर्नेछु जुन कि मैथमेटिक्स फर्स्ट रहेको छ यो चाहिँ बीएससी सीएसआईटी फर्स्ट सेमेस्टरको रहेको छ भने हामी चाहिँ लङ क्वेशनको तर्फ लाग्दै छम जुन कि म तपाईलाई अलरेडी 1 को गराइदि सके त्यस्तै गरी 2 को गराइदि सके र आजको भिडियोमा म तपाईलाई क्वेशन नम्बर 3 को गराउने छु जुन कि तपाईहरुको क्वेशन नम्बर 3 को भित्र ए बी सी गरेर 3 वटा क्वेशन रहेको छ तपाईहरुले क्वेशन हेर्न सक्नुहुन्छ र नेक्स्ट भिडियो म तपाईलाई क्वेशन नम्बर 4 को त्यस्तै गरी म तपाईलाई सबै अटेंड गर्ने छु चिन्ता गर्नु पर्दैन र आजको भिडियोमा म तपाईलाई क्वेशन नम्बर 3 को बनाउँदै छु तपाईलाई चिन्ता गर्नु पर्दैन र यदि तपाईलाई कुनै पनि समस्या परे भने मलाई Instagram मा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सन मा गएर कमेन्ट गर्न नि सक्नुहुन्छ है त सो आजको भिडियोमा हामी क्वेशन नम्बर 3 को स्टार्ट गर्न छम यो चाहिँ एकदमै इजी रहेको छ र यो भिडियो पनि लामो हुने छ किनकै गर्दा किन भन्दाखेरि तपाईहरुको क्वेशन नम्बर 3 भित्र तपाईहरुको 3 वटा क्वेशन रहेको छ तपाईले हेर्न सक्नुहुन्छ यो लङ क्वेशन बेसिकली तपाईहरुको लामो लामो भिडियो नै रहेको छ सो तपाईहरुले आत्तिनु पर्दैन चिन्ता गर्नु पर्दैन तपाईहरुले राम्रोसँग हेर्नु होला स्किप नगरिकन न त तपाईहरुलाई एग्जाम मा यही क्वेशन आए भने तपाईलाई अलि झ्याउ हुन सक्छ सो म तपाईलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईले यो भिडियो अन्तिम सुरु देखि अन्तिम सम्म हेर्नु होला र यदि तपाईलाई कुनै पनि समस्या परे भने छिटो भन्दा छिटो सोधिहाल्नुस् है त सो अब ढिला नगरिकन आजको भिडियो स्टार्ट गर्नु भन्दा पहिला यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला र साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला है त सो विदाउट एनी डिले आजको क्वेशन नम्बर 3 को स्टार्ट गर्छम है त ल अब ढिला नगरिकन हामी क्वेशन नम्बर 3 को ए तर्फ लाग्छ यदि तपाईहरुसँग यो क्वेशन छैन भने 2075 को सरी 77 को क्वेशन छैन भने क्वेशन कलेक्शन छैन भने माथि हेर्नु डिस्प्ले मा मॉनिटर में अथवा स्क्रीन में तपाईहरुको gupta55tutorial.blogspot.com भनेर डिस्प्ले भइरहेको होला त्यो वेबसाइट को नाम गरे गुगल मा सर्च गर्नुहुन्छ भने टकटक मेरो वेबसाइट को नाम भेट्नु हुन्छ र त्यसमा तपाईहरुले तपाईहरुको 2075 74 र 77 को क्वेशन भेटाउन सक्नुहुन्छ है त सो यो भयो तपाईहरुको क्वेशन को कुरा र अब ढिला नगरिकन हामी क्वेशन नम्बर 3 को ए को हेर्छम है त यो तपाईले जति पनि हरु क्वेशन रहेको छ ए बी सी तपाईले आफै हेर्नुस् र जे क्वेशन भनिएको छ म तपाईलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन है त सो अब 3 को ए तर्फ लाग्छ क्वेशन मा के भनेको छ भन्दाखेरि सो दैट द यो चाहिँ कन्भर्जेन्स हुन्छ र यो चाहिँ डाइभर्जेन्स हुन्छ भनेर प्रुफ गर भनेको छ सो दैट भनेको तपाईहरुको प्रुफ गर्ने नै हो है त तपाईहरुले अब कुन चाहिँ सिरीज लगाउनु त यसमा तपाईहरुले कन्फ्युज हुनु भयो होला र यसमा बेसिकली तपाईहरुको यो दुईवटा दिएको छ यसलाई चाहिँ कन्भर्जेन्स प्रुफ गर र यसलाई चाहिँ डाइभर्जेन्स प्रुफ गर भनेर र तपाईहरुको 2 मार्क्स को रहेको छ सो तपाईहरु दुई नम्बरको आए भने तपाईहरुले के गर्नुस् भन्दाखेरि तपाईहरुको पी सिरीज अप्लाई गर्नुस् पी सिरीज अप्लाई गर्नुस् अथवा तपाईले इन्टिग्रल टेस्ट अप्लाई गर्नुस् तपाईको जुन गर्दा नि हुन्छ है त पी सिरीज अप्लाई गर्दाखेरि तपाईको 3 लाइनमै आन्सर आउँछ र इन्टिग्रल टेस्ट गर्दाखेरि तपाईको लामो हुन्छ चिन्ता गर्नु पर्दैन इन्टिग्रल टेस्ट म तपाईलाई बुझाइदिन्छु है त यो क्वेशन तपाईको 2 मार्क्स को मात्र रहेको छ म तपाईलाई के रिकमेन्ड गर्छु पी सिरीज बाट अप्लाई गर्नुस् अथवा इन्टिग्रल टेस्ट तपाईको दुईटा मध्ये कुनै एउटा सिरीज चुज गर्नुस् है त सो सिरीज चुज गर्न तपाईको अफ्यारो भएन अब के गर्छम त भन्दाखेरि यो फर्स्ट लाइन 1 देखि इन्फिनिटी र 1 डिवाइड बाइ x स्क्वायर कन्भर्जेन्स प्रुफ गर र अर्को चाहिँ 1 डिवाइड बाइ x लाई तपाईहरुको डाइभर्जेन्स प्रुफ गर भनेर सोधिएको छ क्वेशनमा है त सो सुरुमा हामी चाहिँ यो पार्ट 1 जुन कि फर्स्ट पार्ट तर्फ यो लाग्छ है त यसलाई चाहिँ हामी कन्भर्जेन्स प्रुफ गर्छौं है त र यदि तपाईहरुको च्याप्टर 8 को च्याप्टर 8 को भिडियो हेर्नु भएको छैन भने म तपाईलाई अलरेडी सिरीजहरुको बारेमा सबै सिरीजहरुको बारेमा प्रोभाइड भिडियो बनाएको छु लिंक म तपाईलाई डिस्क्रिप्शन मा प्रोभाइड गर्दिन्छु पहिला त्यो भिडियो हेर्नुस् अनि बल्ल आजको भिडियो जुन कि तपाईहरुको 2077 को भिडियो हेर्नु होला है त सो अब हामी चाहिँ यो फर्स्ट पार्ट तर्फ लाग्छौं यो चाहिँ तपाईहरुको गिवन भयो अब यो चाहिँ के भयो त भन्दाखेरि इट इज इम्प्रोपर इन्टिग्रल सो दैट वी हैव टु टेक द लिमिट फर द सोल्भिङ भन्नु कर्ता हामी चाहिँ तपाईहरुको इन्टिग्रल टेस्ट बाट युज गर्दै छम है त सो के भयो त भन्दाखेरि लिमिट बी
टेन्स टु इन्फिनिटी वान डिभाइड बाई बी है त यो इन्फिनिटी छ नि यो इन्फिनिटी इन्फिनिटीलाई यहाँ ल्याइदियो र यो बी को ठाउँमा सरी इन्फिनिटीको ठाउँमा मैले बी लेखेँ यो कसरी भयो म तपाईँलाई अलरेडी इन्टिग्रल टेस्टको बारेमा पढाएको र बुझाएको हो है त अब हेर्नु त वान डिभाइड बाई एक्स स्क्वायर छ नि हो यसलाई चाहिँ मैले एक्सको पावर माइनस टू लेख्न पाउँछु यो भन्यो र यो भन्यो एउटै है त सो के भयो त भन्दाखेरि अरू जस्ताको जस्तै यो भित्र म तपाईँलाई यो वान डिभाइड बाई एक्स स्क्वायरको ठाउँमा एक्सको पावर माइनस टू डिएक्स भयो है त अब यसलाई तपाईँले इन्टिग्रेसन त गर्न आउँछ होला पक्कै पनि पावरमा इन्क्रिज हुन्छ तल नै बढ्छ है त इन्टिग्रेसनमा तपाईँको पावरमा इन्क्रिज हुन्छ डेरिभेटिभमा पावरमा घट्ने भयो है त यो तपाईँलाई थाहा नै होला पक्कै पनि अब हेर्नुहोस् त घट्ने घट्दाखेरि के भयो त पावरमा एक्सको पावरमा तपाईँको के भयो माइनस वान भयो डिभाइड बाई तल नि माइनस वान भयो सो के भयो त भन्दाखेरि अब यसलाई माइनस एक्सको पावर माइनस वान लेख्न पाइन्छ हो मैले यहाँ डाइरेक्ट लेखेको छु यो स्टेप स्किप गरेर म तपाईँलाई डाइरेक्ट यो स्टेप लेखेको छु तपाईँले बुझ्न सक्नुहुन्छ र अब हेर्नुहोस् अब हामी चाहिँ लिमिट राख्छौँ लिमिट तपाईँको के रह्यो त एउटा बी र अर्को वान रहेको छ है त अब यो एक्सको ठाउँमा हामी पहिला बी राख्छौँ माइनसको यो माइनसको माइनस भयो बीको पावर माइनस वान जस्ताको तस्तै है त र यो माइनस तपाईँहरूको अप्पर लिमिट माइनस लोअर लिमिट अप्पर लिमिट यो भयो माइनस र यहाँ माइनस वान भयो यहाँ माइनस रहेको छ है वानको पावरमा माइनस वान रहेको छ सो वानको पावरमा माइनस वान भनेको तपाईँहरूको माइनस हेर्नुहोस् त यो माइनस र माइनस प्लस भयो र वानको पावरमा माइनस भनेको तपाईँहरूको वानै रहेको छ है त र माइनसको माइनस बीको पावर माइनस वान भनेको तपाईँहरूको वान डिभाइड बाई बी रहेको छ अब के गर्छ यो लिमिट राख्छ बीको ठाउँमा अब इन्फिनिटी राख्छ इन्फिनिटी राख्दाखेरि यो त तपाईँहरूको वान डिभाइड बाई इन्फिनिटी भनेको तपाईँहरूको जिरो भयो यो चाहिँ तपाईँहरूको केही पनि भएन यो चाहिँ जिरो भयो सो यो टर्म क्यान्सल भयो बाँकी एन्सर त तपाईँहरूको के रहेको छ भन्दाखेरि वान आयो यसरी तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँहरूको इन्टिग्रल टेस्टमा तपाईँहरूको वान भनेको तपाईँहरूको कन्भर्जेन्ट हो तपाईँहरूले सिरिजको हेर्न सक्नुहुन्छ है त सो यो चाहिँ तपाईँहरूको रह्यो कन्भर्जेन्टको कुरा जुन कि फर्स्ट पार्ट वान डिभाइड बाई एक्स स्क्वायरको कन्भर्जेन्ट भयो अब यसलाई हामी डाइभर्जेन्ट प्रुभ गर्छौँ कसरी प्रुभ गर्छौँ त्यो पनि हेरौँ न त है त ल अब हामी चाहिँ सेकेन्ड पार्ट जुन कि हो यो पछाडिको भाग लिनेछ वान डिभाइड बाई एक्स डाइभर्जेन्ट हो भनेर प्रुभ गर्नुपर्ने छ सो यो भयो तपाईँहरूको ल्याङ्ग्वेजहरू पनि त्यही भयो र सेम एज टु एज यो जसरी गरेको छ यो पनि त्यसरी नै रहेको छ है त अब के गर्छौँ त भन्दाखेरि वान डिभाइड बाई एक्स भनेको तपाईँहरूको लग एक्स रहेको छ यो फर्मुला हो फर्मुलाको रूपमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ इन्टिग्रेसन वान डिभाइड बाई एक्सको के हुन्छ वान डिभाइड बाई एक्सको इन्टिग्रेसन के हुन्छ कसैले सोध्यो भने तपाईँहरूको लग एक्स हुन्छ यो तपाईँलाई अलरेडी थाहा छ तपाईँलाई भनिराख्नु पर्दैन है त यो चाहिँ तपाईँहरूको भयो अनि लिमिट पनि तपाईँहरूको भयो अब एक्सको ठाउँमा हामी बी राख्छौँ र अर्कोचोटि वान राख्छौँ है त अब हेर्नुहोस् यो एक्सको ठाउँमा लग बी माइनस अप्पर लिमिट माइनस लोअर लिमिट भनेको वान भयो अब हेर्नुहोस् लग वान भनेको तपाईँहरूको जिरो छ क्यालकुलेटरमा पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ है त अब यो मात्र के बाँकी रह्यो लग बी मात्र बाँकी रह्यो र लिमिट अब चाहिँ यो बीको ठाउँमा हामी लिमिट राख्छौँ सो लग इन्फिनिटी भयो लग इन्फिनिटी भनेको तपाईँहरूको इन्फिनिटी हो सो इन्टिग्रल टेस्टले के भन्छ यदि तपाईँहरूको इन्फिनिटी आयो भने त्यो चाहिँ डाइभर्जेन्ट हुन्छ भनेर भन्छ इन्टिग्रल टेस्ट है त तपाईँले पेज नम्बर तपाईँको 240 पनि हेर्न सक्नुहुन्छ बुकको यही हो तपाईँहरूको इन्टिग्रल टेस्टमा तपाईँले यो हेर्न सक्नुहुन्छ है त तपाईँलाई भनिदिइहालेँ ल थ्रीको एमा तपाईँहरूको यो हाम्रो कन्भर्जेन्ट प्रुभ भयो यो पनि डाइभर्जेन्ट प्रुभ भयो अब थ्रीको बीतर्फ लाग्छौँ कुनै ढिला नगरिकन है त सो थ्रीको बीमा के भनेको छ भन्दाखेरि हेर्नु त तपाईँहरूको क्वेसन पढ्न सक्नुहुन्छ इफ य फङ्सन चाहिँ एउटा दिएको छ एक्सकोमा वाई जुन कि एक्स वाई डिभाइड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर डज यफ एक्स वाई एक्जिस्ट एज एक्स वाई टेन्स टु इन्फिनिटी सरी जिरो जिरो भनेको छ यहाँ तपाईँहरूको क्वेसन हेर्न सक्नुहुन्छ चिन्ता गर्नु पर्दैन यहीँ तपाईँहरूको क्वेसन रहेको छ यो चाहिँ डिभाइडेडको फर्ममा रहेको छ एक्स वाई डिभाइड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर डज यो फङ्सन एक्स वाई एक्जिस्ट एज एक्स वाई टेन्स टू जिरो जिरो भनेको छ यो चाहिँ तपाईँको तिन नम्बरको रहेको छ र सी नम्बरकोमा तपाईँहरूको 5 मार्क्सको सोधिएको छ है त अब यसलाई कसरी क्यालकुलेसन गर्छौँ त्यो हेरौँ न त ल यो तपाईँहरूको क्वेसन भयो क्वेसनमा जे छ त्यही छ एक्स वाई डिभाइड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर त्यही भयो हामीलाई चाहिँ यफ अफ एक्सकोमा वाई चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन भनेर सोधिएको छ एज तपाईँहरूको एक्सकोमा वाई चाहिँ जिरो जिरो दिएको बेलामा
हाम्रो लिमिट पनि यो भयो है त र यदि एक्स र वाई को ठाउँमा 0 0 राख्नुहुन्छ भने तलमाथि फंक्शन चाहिँ तपाईहरुको 0 डिवाइड बाइ 0 आउँछ जुन कि तपाईहरुको इन्डिटरमिनेट फर्म रहेको छ है त तपाईहरुको एट एक्स कमा वाई चाहिँ 0 0 राख्नुहुन्छ भने यहाँ चाहिँ तपाईहरुको के भइरहेछ यो पनि 0 यो पनि 0 सो तल नै 0 0 हुनेछ सो इन्डिटरमिनेट फर्म भयो 0 बाइ 0 भयो है त ल हामीले चाहिँ यो वाई कोमा यो वाई लाई हामी एम एक्स सपोज गर्छौं है त यो वाई लाई यम एक्स सपोज गर्छम वेल यम चाहिँ कुनै फाइनाइट कन्स्टेन्ट हो भनेर हामी मानेको हो है त सो अब के भयो त भन्दाखेरि यो हामी वाई लाई यम एक्स सपोज गरेको हो है त र यहाँ नै वाई को टर्ममा यम एक्स को स्क्वायर हुने भयो हो यो यम को यम भयो यो एक्स इन्टु एक्स एक्स स्क्वायर भयो तल चाहिँ एक्स स्क्वायर प्लस यम एक्स को होल स्क्वायर भएको छ अब यो दुईटाबाट तलको डिनोमिनेटरबाट एक्स स्क्वायर कमन आउँछ है त हाम्रो चाहिँ लिमिट पनि दिएको छ क्वेशनमा एक्स कमा वाई चाहिँ 0 0 भएको बेलामा लिमिट तपाईहरुको लिमिट यो भयो है त र तपाईहरुको यो चाहिँ तपाईहरुको अघि भर्खरै वाई को भ्यालु सपोज गर्दाखेरि वाई को भ्यालु एम एक्स सपोज गरेर क्याल्कुलेसन गर्नु भएको यति हो तपाईहरुको माथिबाट यही ल्याएको हो कुनै पनि चेन्ज गरिएको छैन है त अब के गर्छौ भन्दाखेरि ल अब यो तलको डिनोमिनेटरबाट मैले एक्स स्क्वायर कमन लिए यहाँ नै एक्स स्क्वायर छ यहाँ नै एक्स स्क्वायर छ कमन त लिन पाइन्छन् अनि कमन लिएपछि तलमाथि काटिन्छ है त चिन्ता गर्नु पर्दैन म तपाईँलाई बुझाइदिन्छु ल एक्स स्क्वायर कमन लिँदाखेरि यहाँ बाँकी रह्यो क्यौँ वान बाँकी रह्यो प्लस यम स्क्वायर बाँकी रह्यो है त यो भयो र तलमाथि चाहिँ एक्स स्क्वायर यम जस्ताको तस्तै हुनुभयो तलमाथि काटियो एक्स स्क्वायर काटियो तल चाहिँ वान प्लस यम स्क्वायर भयो माथि चाहिँ यम मात्र बाँकी रह्यो यो चाहिँ डज नट इक्वल टु 0 हो किन ल मानौँ न त यो यमको ठाउँमा हाम्रो चाहिँ कुनै एउटा कन्स्टेन्ट भ्यालु राखिएको हो हामी कुनै पनि एउटा सपोज गरिएको छ नि त कन्स्टेन्ट भ्यालु यम चाहिँ कन्स्टेन्ट भ्यालु हो भनेर हामी सपोज गरेको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनाइट कन्स्टेन्ट हो भनेर है त सो अब हेर्नु त यदि हामी यमको ठाउँमा वान राख्दाखेरि के भयो त यो वान डिभाइड बाई टू भयो है त र यमको भ्यालु टू राख्दाखेरि टू डिभाइड बाई फोर प्लस वान फाइभ भयो सो यो दुइटा भ्यालु इक्वल भयो त इक्वल भयो त भएन भएनपछि हामी के गर्न सक्छौँ त भन्दाखेरि डज नट एक्जिस्ट भन्न सक्छौँ सो द गिभन फङ्सन डज नट एक्जिस्ट भन्न सक्छौँ है त सिन्स द लिमिट अफ द गिभन फङ्सन गिभ्स सम कन्स्टेन्ट भ्यालु जुन कि तपाईँको यम इक्वल्स टु वान र टू मान्दाखेरि तपाईँको यिनीहरू आयो र तपाईँको यो दुइटा बराबर भएन भएन भनेपछि डज नट एक्जिस्ट र यदि यमको भ्यालु वान र टू राख्दाखेरि जतिसुकै भ्यालु राख्दाखेरि यदि यो दुइटा भ्यालु इक्वल आएको भए एक्जिस्ट हुन्छ भन्न पाइन्थ्यो तर यमको भ्यालु एक र दुई राख्दाखेरि हाम्रो यो दुइटा बराबर भएन भएन भने चाहिँ हाम्रो डज नट एक्जिस्ट भन्न पाइन्छ है त यो रहेको तपाईँहरूको क्वेसन नम्बर थ्रीको बीको अब थ्रीको सीतर्फ लाग्छौँ है त ल तपाईँहरूको क्वेसन यो पढ्नुहोस् यो क्वेसनमा के भनेको छ एक्सलरेसन गिभन बाई ए भनेको तपाईँहरूको यो दिएको छ इनिसियल भ्यालुसिटी पनि दिएको छ एन्ड इट्स इनिसियल डिस्प्लेसमेन्ट इज यस जिरो भनेको तपाईँहरूको फाइभ दिएको छ र पोजिसन फङ्सन यस अफ टी चाहिँ कति हो पोजिसन फङ्सन भनेर सोधिएको छ यसमा तपाईँहरूले सिम्पली के गर्नुपर्छ पर्ने हुन्छ भन्दाखेरि तपाईँहरूको यसमा चाहिँ इन्टिग्रेसन मात्र गर्नुपर्ने हुन्छ इन्टिग्रेसन र डेरिभेसन डेरिभेटिभ क्या त्यति गर्दै पुग्छ है त र यो जहाँसम्म मलाई लाग्छ यो बुकको इक्जाम्पलमा पनि रहेको छ तपाईँहरूले बुकको इक्जाम्पल पनि राम्रोसँग हेर्न सक्नुहुन्छ है त ल यो चाहिँ हामी क्वेसन नम्बर सीतर्फ लाग्छ यसमा के भनेको छ म तपाईँलाई भनिदिइहालेँ अघि नै एक्सलरेसन चाहिँ तपाईँको यो दिएको छ एक्सलरेसन भनेको तपाईँहरूको के रहेको छ डिस्टेन्सको डबल डेरिभेटिभ हो एक्सलरेसन भनेको डिस्प्लेसमेन्ट अथवा डिस्टेन्सको क्या डिस्प्लेसमेन्ट भनेको छ सो यहाँ म तपाईँलाई डिस्प्लेसमेन्ट नै भन्छु डिस्प्लेसमेन्टको डबल डेरिभेटिभ भनेको तपाईँहरूको एक्सलरेसन हो क्या त यो एक्सलरेसन तपाईँहरूको गिभन दिएको छ अथवा हामी चाहिँ डबल डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट भनेको नै यो भन्न सकिन्छ यो दुइटा भन्नुको एउटै हो है त ल यो तपाईँहरूको एक्सलरेसन भयो अब के गर्छौँ त भन्दाखेरि हो यो इन्टिग्रेसन इन्टिग्रेटिङ वी गेट भ्यालुसिटी फङ्सन हामी चाहिँ हो यो एक्सलरेसनलाई इन्टिग्रेसन गरियो भने यो एक्सलरेसनलाई अथवा यो डिस्प्लेसमेन्टलाई इन्टिग्रेसन गरियो भने हाम्रो भ्यालुसिटी आउँछ है त यो चाहिँ तपाईँहरूको डबल डेरिभेटिभ भयो यो चाहिँ तपाईँहरूको डबल डेरिभेटिभ भयो र हामी सिङ्गल डेरिभेटिभ निकाल्न के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूको यही डबल डेरिभेटिभलाई इन्टिग्रेसन गरेपछि तपाईँहरूको सिङ्गल डेरिभेटिभ आउँछ है त सो अब के गरेको छ भन्दाखेरि यो यसलाई हामी
यसलाई हामी इन्टिग्रेसन गरेको छौँ, यो पुरैले इन्टिग्रेसन गरिएको छ है त। सो सिक्सको सिक्स हुने भयो, टीको स्क्वायरको इन्टिग्रेसन गर्दाखेरि तपाईँहरूको टीको क्युब डिभाइड बाई थ्री भयो हुने भयो, प्लसको प्लस हुने भयो, र वानको इन्टिग्रेसन तपाईँहरूको विथ रेस्पेक्ट टु टी गर्दाखेरि तपाईँहरूको टी हुने भयो, र यहाँ सम कन्स्टेन्ट हुन्छ तपाईँहरूलाई थाहा नै होला। यो चाहिँ तपाईँहरूको के रहेको छ भन्दाखेरि तपाईँहरूको इन्टिग्रेसन जुन कि फर्स्ट डेरिभेटिभ आयो है त। यसलाई इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईँहरूको फर्स्ट डेरिभेटिभ आउँछ है त। यहाँ तपाईँले अघि नै म तपाईँलाई भनेको छु भेलोसिटी कसरी फाइन्ड आउट गर्ने रे, तपाईँहरूको गिवन डिस्प्लेसमेन्टलाई इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईँहरूको भेलोसिटी आउँछ। अघि नै म तपाईँलाई भनेको हो इन्टिग्रेसन गर्दाखेरि तपाईँहरूको भेलोसिटी आयो जुन कि इक्वेसन आयो माने है त। अब हामी चाहिँ हो यसलाई यो इक्वेसन आईलाई फेरि तपाईँहरूले इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईँहरूको पोजिसन आउँछ है त। यहाँ हेर्नु त तपाईँहरूको के भनेको छ, पोजिसन फङ्सन अफ पिएस अफ टी भनेको छ। सो यो फाइन्ड आउट गर्नको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो इक्वेसन आईलाई इन्टिग्रेटिङ टु गेट अ पोजिसन फङ्सन लेख्न सक्नुहुन्छ है त। पोजिसन फङ्सन यसलाई हामी फेरि तपाईँहरूले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। इन्टिग्रेसन के गर्ने त, यो टूको टू भयो, यो टीको पावर थ्रीलाई इन्टिग्रेसन गर्दाखेरि टीको पावर फोर डिभाइड बाई फोर हुने भयो, टीको इन्टिग्रेसन स्क्वायर बाई टू हुन्छ, सीको सी हुन्छ, विथ रेस्पेक्ट टु टी गर्दाखेरि तपाईँहरूको टी हुन्छ प्लस चाहिँ टी हुन्छ। यो तपाईँहरूको इन्टिग्रेसन भयो जुन कि पोजिसन फङ्सन भयो। यो चाहिँ तपाईँहरूको टीको पावर फोर, यो काटकुट गर्दाखेरि टीको पावर फोर डिभाइड बाई टू प्लस टी स्क्वायर डिभाइड बाई टू प्लस सिटी प्लस डी भयो, इक्वेसन सेकेन्ड आयो है त। तर हामीलाई क्वेसनमा पनि दिएको छ नि त इनिसियल भ्यालुसिटी तपाईँहरूको 4 मिटर पर सेकेन्ड दिएको छ। अब के गर्ने त भन्दाखेरि यो भी इक्वल्स टु जिरो राख्ने, भी जिरो भनेको 4 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। सो के भयो त भन्दाखेरि यो भ्यालुसिटी चाहिँ कुन रहेको छ रे, सबास यो फर्स्ट डेरिभेटिभ भनेको तपाईँहरूको भ्यालुसिटी रहेको छ भने सेकेन्ड डेरिभेटिभ भनेको तपाईँहरूको एक्सलरेसन रहेको छ। तपाईँलाई यो कुरा एकदमै माइन्डमा राख्नु होला है त। सो के भयो त भन्दाखेरि यो चाहिँ तपाईँहरूको भ्यालुसिटी दिएको छ, भ्यालुसिटी भनेको कुन रे, फर्स्ट डेरिभेटिभ रहेको छ, एक्सलरेसन भनेको अर्थ सेकेन्ड डेरिभेटिभ रहेको छ है त। सो भ्यालुसिटी दियो, भ्यालुसिटी अब के दिएको छ भन्दाखेरि तपाईँहरूको जिरो दिएको छ। हेर्नु त तपाईँहरूको हेर्नु त इनिसियल भ्यालुसिटी 4 मिटर पर सेकेन्ड है त, इनिसियल डिस्प्लेसमेन्ट यस अफ 0.5 सेन्टिमिटर दिएको छ। अब के भयो त भन्दाखेरि हो यो पुरैमा हामी 4 राखेर गर्छौँ भनेको अर्थ 2 3 क्यू प्लस टी प्लस सी इक्वल्स टू 4 भयो है त। अब चाहिँ हाम्रो इनिसियल भ्यालुसिटी भन्ने गर्दाखेरि हाम्रो यस ड्यास 0 जुन कि टीको भ्यालु चाहिँ हामी 0 राख्छौँ, 0 राख्दाखेरि सीको भ्यालु 4 आयो हो। अब हेर्नुहोस् यो सीको भ्यालु 4 आयो, अब चाहिँ अर्कोचोटि के भनेको छ यहाँ क्वेसनमै तपाईँहरूको भनेको छ इनिसियल डिस्प्लेसमेन्ट यस अफ 0.5 सेन्टिमिटर भनेको छ। अब के गर्छौँ त भन्दाखेरि फेरि यो इक्वेसन सेकेन्डमा, यो सेकेन्डमा टीको ठाउँमा अहिले चाहिँ कति राख्छौँ, 0 राख्छौँ, र 5 चाहिँ तपाईँहरूको गिभन नै दिएको छ। हेर्न सक्नुहुन्छ तपाईँलाई इनिसियल डिस्प्लेसमेन्ट यस अफ 0.5 सेन्टिमिटर है त, यो 5 भयो, टीको ठाउँमा तपाईँहरूको 0 राख्नुहोस्। अघि चाहिँ फेरि अघि नै तपाईँहरूको टीको ठाउँमा 0 राख्नुभयो त्यो सेकेन्ड डेरिभेटिभमा जुन कि तपाईँहरूको हो यो डेरिभेटिभमा जुन कि इक्वेसन आईमा तपाईँहरूको टीको भ्यालु 0 राख्नु पर्थ्यो, र 4 दिएको बेलामा सी फाइन्ड आउट गर्नुभयो। फेरि पनि अगेन गरेर तपाईँहरूको हो यो सेकेन्ड इक्वेसनमा टीको भ्यालु पनि 0 राख्नुहोस्, र तपाईँहरूको अहिले चाहिँ यो भ्यालु 5 दिएको छ है त। सो यसरी गर्नुहुन्छ भने तपाईँहरूको डीको भ्यालु 5 आयो है त। यसरी तपाईँहरूले सीको भ्यालु पनि डीको भ्यालु पनि निकाल्नुभयो, सीको भ्यालु पनि निकाल्नुभयो, निकालेपछि तपाईँले यो इक्वेसन आईमा इक्वेसन सेकेन्डमा गरेर राखिदिनुहोस् न, इक्वेसन सेकेन्डमा गरेर राखेपछि तपाईँहरूको पोजिसन फङ्सन आउँछ है त। सो के भयो त भन्दाखेरि हामी सी र डीको भ्यालु इक्वेसन सेकेन्डमा गरेर राख्छौँ, राखेपछि त्यही हो तपाईँहरूको पोजिसन फङ्सन एट यस अफ टी है त। यो सीको भ्यालु भयो, यो डीको भ्यालु भयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। यहाँ तपाईँहरूको क्वेसनमा के भन्नुहोस् त भन्दाखेरि पोजिसन फङ्सन अफ यस अफ टी भनेको छ। तपाईँहरूले सोच्नुभयो होला यति गर्दै पुग्दैन र भनेर सोच्नुभयो होला, यति गर्दै यही गर्ने नै यही हो हजुर, तर यो सी र डीको भ्यालु कति हो त्यो चाहिँ फाइन्ड आउट गर्नु पर्ने न त। फाइन्ड आउट गर्नको लागि तपाईँहरूलाई गिभन दिएको छ नि त इनिसियल भ्यालुसिटी र इनिसियल डिस्प्लेसमेन्ट दिएको छ। यदि नदिएको बेलामा हामी यसरी गर्दै र छोड्थ्यौँ
तर क्वेशनमा तपाईहरुलाई इनिशियल भ्यालु सेटेड इनिशियल डिस्प्लेसमेन्ट दिएकोले गर्दाखेरि हामी यो सी र डी को भ्यालु फाइन्ड आउट गर्छौं भ्यालु फाइन्ड आउट गरिसकेपछि भ्यालु फाइन्ड आउट गरिसकेपछि यो इक्वेसन सेकेन्डमा गएर राख दिन्छम के सी र डी को भ्यालु गएर राख दिन्छ राखेपछि त्यही हो तपाईहरुको पोजिसन फंक्शन यस एट टी भनेर यसरी नै रहे है त यदि तपाईहरुलाई चेक गर्न मन लाग्यो भने यदि तपाईहरुले हो एलाई एलाई चाहिँ फर्स्ट डेरिभेटिभ गर्दाखेरि तपाईहरुको यही नै आउँछ जुन कि भ्यालुसिटी भने तपाईहरुलाई र एलाई त्यही भ्यालुसिटी आएपछि फेरि एलाई चाहिँ तपाईहरुले फेरि डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको एक्सरेसन आउँछ है त मैले भन्न खोजेको के यदि तपाईहरुलाई यही क्वेशनकै चेक गर्न मन लाग्यो भने यसलाई चाहिँ यो एन्सरलाई तपाईहरुले डबल डेरिभेटिभ गरेर हेर्नुस् तपाईहरुको क्वेशनमा एक्सरेसनको भ्यालु जति दिएको छ यो इक्वेसन जति दिएको छ त्यति नै आउँछ म तपाईहरुलाई ग्यारेन्टी दिन्छु ल तपाईहरुले आफै चेक गर्नुस् र चेक गर्दाखेरि तपाईहरुलाई त्यो आउँछ कि आउँदैन कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला है त सो आजको भिडियो एकदमै लामो नै भयो तपाईहरुलाई लङ क्वेशन भनेपछि त्यसै तपाईहरुको 10 मा 10 आउँदैन केही तपाईहरुलाई टाइम वेस्ट गर्नुपर्ने हुन्छ टाइम वेस्ट त के भयो त नि भनेको तर हल्का चाहिँ टाइम चाहिँ लगाउनै पर्ने हुन्छ तपाईहरुको लङ क्वेशनमा है त सो आजको भिडियोमा हामी क्वेशन नम्बर 3 को ए बी सी जुन कि तीनटा सोल्भ गरे र यदि तपाईहरुलाई कुनै पनि डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र यदि मेरो इन्स्टाग्राम आईडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला र अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो